Hello students, welcome to my academic help. आज चाहिँ हाम्रो अर्को पोर्सन्स द्याट मिन्स क्यारेक्टरिस्टिक्स अफ म्युजिकल साउन्डको बारेमा पढ्न गइरहेको छौँ। क्यारेक्टरिस्टिक अफ म्युजिकल साउन्ड्सको क्यारेक्टरिस्टिक्स चाहिँ त्यसको पिच हुन्छ, लाउडनेस हुन्छ, क्वालिटी अर टिम्बर हुन्छ र अर्को थ्रेसहोल्ड अफ हियरिङबाट हुन्छ। पिच भन्नाले चाहिँ हामीले के बुझिन्छ त भन्दाखेरि एउटा सेन्सेसन हो, एक्सपिरियन्स बाई द लिसनर विच क्यान नट बी मेजर क्वान्टिटेटिभली। त्यसको एउटा एक्ज्याक्ट भ्यालु आउन्न, तर त्यो चाहिँ एउटा सेन्सेसनल एक्सपिरियन्स हो, एउटा हाम्रो लिसनर श्रोताले सुन्न सकिने। अर्को चाहिँ यो केमा डिपेन्ड हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी अफ भाइब्रेसन्स अफ इयरमा डिपेन्ड हुन्छ। यति फ्रिक्वेन्सी अफ इयर हाई छ भने त्यसको पिच हाई हुन्छ, यति फ्रिक्वेन्सी लो छ भने चाहिँ त्यसको पिच लो हुन्छ भन्ने कुरा छ। जस्तै लेडिज र चिल्ड्रेनले प्रड्युस गर्ने साउन्ड चाहिँ त्यो श्रिल हुन्छ, एकदम हाई पिचवाला हुन्छ भने मेनले प्रड्युस गर्ने साउन्डहरू चाहिँ फ्ल्याट टाइपको हुन्छ, त्यो चाहिँ किन भन्दाखेरि एकदम लो पिच भएर। अर्को चाहिँ डिफ्रेन्स बिट्विन त्यसमा फ्रिक्वेन्सी र पिचको चाहिँ के हुन्छ भन्दाखेरि एउटा पिच भनेको के क्वान्टिटी हो भन्दाखेरि सब्जेक्टिभ क्वान्टिटी हो। यो चाहिँ के हुन्न भन्दाखेरि मेजरेबल हुन्न, द्याट मिन्स क्वान्टिटेटिभली एउटा भ्यालु दिन्न। जस्तै फ्रिक्वेन्सी भनेको त यति हर्ज भनिन्छ नि, त्यो चाहिँ एउटा क्वान्टिटेटिभली भ्यालु हो। जस्तै अर्को चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ एउटा सेन्सेसन एक्सपिरियन्स बाई द लिसनर हुने पिच, त्यही भएर चाहिँ यो चाहिँ इट इज जिरो फर द डेफ पर्सन। द्याट मिन्स डेफ पर्सनको लागि चाहिँ यो के हुन्छ, पिच जिरो हुन्छ, किन भन्दा यो त एउटा एक्सपिरियन्स हो नि त। त्यही भएर चाहिँ डेफ पर्सनको लागि चाहिँ पिच के हुन्छ भन्दाखेरि जिरो हुन्छ। अर्को कुरा चाहिँ फ्रिक्वेन्सी चाहिँ एउटा भ्यालु हुन्छ, एउटा भ्यालु जस्तै डेफको लागि भनेर चाहिँ यति फ्रिक्वेन्सी भन्ने कुरा हुन्न। इट क्यान नट बी जिरो फर द डेफ फ्रिक्वेन्सी फर द डेफ पर्सन्स भन्ने कुरा चाहिँ फ्रिक्वेन्सीमा हुन्छ। अब पिच भनेको चाहिँ एउटा रेस्पोन्स हो कि, द्याट मिन्स एउटा साउन्डको लागि चाहिँ रेस्पोन्स, द्याट मिन्स कस्तो साउन्ड आइरहेछ भनेर रेस्पोन्स भनिन्छ भने फ्रिक्वेन्सी भनेको यो चाहिँ स्टिमुलस, द्याट मिन्स यो चाहिँ एउटा कज हो। अनि अर्को चाहिँ पिच भनेको चाहिँ इट इज सिमिलर टु द कलर अफ लाइट। जस्तै कलर भनेको हामीले सेन्सेस गर्न नसकिन्छ, त्यसको मेजरेबल भ्यालु हुन्न। जस्तै फ्रिक्वेन्सी भनेको चाहिँ के हो भन्दाखेरि इट इज सिमिलर टु द फ्रिक्वेन्सी इन लाइट। लाइटको फ्रिक्वेन्सी कति हुन्छ भन्नाले लाइट र साउन्डलाई चाहिँ एनालोगस गरेर चाहिँ एउटा डिफ्रेन्स दिएको पिच र फ्रिक्वेन्सीको। यो चाहिँ हाम्रो पिच र फ्रिक्वेन्सीको डिफ्रेन्स भयो, र पिच भनेको चाहिँ त्यही सेन्सेसन एक्सपिरियन्स बाई द लिसनर। अब लाउडनेस भनेर के बुझिन्छ त भन्दाखेरि लाउडनेस भनेको चाहिँ एउटा सब्जेक्टिभ सेन्सेसन हो, त्यो सेम पिच जस्तै, द्याट डिपेन्ड्स अपन द लिसनर। लाउडनेस यो चाहिँ केमा डिपेन्ड हुन्छ त भन्दाखेरि इन्टेन्सिटी अफ द साउन्डमा डिपेन्ड हुन्छ र लिसनरको इयर चाहिँ कति सेन्सिटिभ छ त्यो साउन्डप्रति भन्ने कुरामा डिपेन्ड हुन्छ मेनली। अब इन्टेन्सिटी भन्नाले चाहिँ के बुझिन्छ त भन्दाखेरि इन्टेन्सिटी भनेको चाहिँ इन्टेन्सिटी अफ द साउन्डलाई चाहिँ केले डिफाइन गरिन्छ त भन्दाखेरि साउन्ड एनर्जी फ्लो गरिन्छ कति भन्दाखेरि पर सेकेन्ड पर युनिट एरियामा। द्याट मिन्स एनर्जी पर सेकेन्ड पर युनिट एरिया, साउन्ड एनर्जी परपेन्डिकुलर टु द डिरेक्सन्स टु द ट्राभल अफ द साउन्ड। परपेन्डिकुलर यो डिरेक्सनमा छ भने यो चाहिँ परपेन्डिकुलर टु द डिरेक्सन्स अफ द साउन्ड ट्राभल्स भयो भने त्यसलाई चाहिँ इन्टेन्सिटी भनिन्छ। अब लाउडनेस चाहिँ एउटा साउन्ड म्युजिकल साउन्डको यस्तो क्यारेक्टरिस्टिक्स हो, त्यो चाहिँ कसरी डिस्टिङ्ग्युस गर्न सकिन्छ भन्दाखेरि कुनै एउटा सेम पिचको फेन्ट साउन्ड छ भने कुनको साउन्ड चाहिँ ठुलो भन्ने कुरा चाहिँ त्यो के हो भन्दाखेरि लाउडनेस हो। यदि इन्टेन्सिटी अफ द साउन्ड हाई छ भने चाहिँ त्यसको लाउडनेस चाहिँ बढी हुन्छ भन्ने कुरा छ। अर्को चाहिँ लाउडनेस चाहिँ मेनली डिपेन्ड हुन्छ एउटा एम्प्लिच्युड अफ द भाइब्रेसन्समा। जस्तै ग्रेटर द एम्प्लिच्युड अफ द भाइब्रेसन्स अफ द सोर्स, लार्ज इज द इन्टेन्सिटी। जति भाइब्रेसन त्यति इन्टेन्सिटी लार्ज र त्यति लाउडनेस लार्ज भन्ने कुरा। अर्को चाहिँ मोसन अफ द मिडियम। मोसन अफ द मिडियम चाहिँ कस्तो भन्दाखेरि कुनै पनि एउटा सपोज विन्ड ब्लोइङ गरेछ डिरेक्सन अफ प्रोपागेसन अफ द साउन्डमा भनेपछि लाउडनेस इन्क्रिज हुन्छ। द्याट मिन्स म यसरी बोलिरहेको र मेरो बोलीसँगै हावाले चाहिँ अगाडि, जस्तै तपाईँहरू अगाडि बसेर सुनिरहनु भएको छ, हावाको डिरेक्सन्स नि म बोलेको साउन्ड तपाईँतिरै गछ भने चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि विन्डको डिरेक्सनले गर्दा चाहिँ साउन्ड चाहिँ तपाईँहरूले सुन्ने साउन्ड चाहिँ बढाइदिन्छ। त्यही सेम केसमा चाहिँ यदि म बोलेको र विन्डको डिरेक्सन चाहिँ अपोजिट छ भने चाहिँ साउन्ड कम सुनिन्छ भन्ने कुरा चाहिँ मोसन अफ द मिडियम छ। अर्को प्रेजेन्स अफ द अदर बडी भनेको चाहिँ लाउडनेस अफ द साउन्ड इज इन्क्रिज ड्यु टु द प्रेजेन्स अफ द अदर बडिज नियर द साउन्ड सोर्स। कुनै पनि अदर बडीको
प्रेजेन्ट छ भने चाहिँ त्यहाँ चाहिँ लाउडनेस बढ्छ भन्ने कुरा। जस्तै इक्जाम्पलको लागि साउन्ड एपियर्स टु बी मच लाउजर इन द हल, द्याट मिन्स एउटा बन्द कोठामा चाहिँ साउन्ड बढी हुन्छ ओपन इयरमा भन्ने कुरा चाहिँ यहाँबाट प्रेजेन्स अफ अदर बडिज। अर्को चाहिँ सर्फेस एरिया अफ द भाइब्रेटिङ बडी, जति सर्फेस एरिया बढी त्यति साउन्ड बढी। फर इक्जाम्पल द साउन्ड फ्रम द लार्ज ड्रम or the speaker is higher than that from the small surface area, यो कुरा भइहाल्यो। frequency of the sound, the loudness of the vibrating body is directly proportional to the frequency of the square of the frequency of the sound, यो हामीले डिराइभ गर्छौँ है पछि। loudness चाहिँ directly proportional to the square of the frequency, यो चाहिँ यहाँबाट आयो। अब इन्टेन्सिटी र लाउडनेस भन्ने कुरा त भन्यौँ, त्यसको यो के हो त, त्यसको डिफ्रेन्स बिट्विन पनि हेर्छौँ हामी। जस्तै इन्टेन्सिटी भनेको एउटा फिजिकल क्वान्टिटी हो, द्याट मिन्स मेजर गर्न सकिन्छ, द्याट मिन्स एनर्जी पर युनिट टाइम पर युनिट एरिया पर युनिट सेकेन्ड पर युनिट एरिया भन्ने थियो, त्यो चाहिँ हाम्रो इन्टेन्सिटी भयो। र लाउडनेस भनेको एउटा सब्जेक्टिभ क्वान्टिटी हो, द्याट क्यान नट बी मेजर्ड भन्ने कुरा आयो। अर्को चाहिँ इट इज इन्डिपेन्डेन्ट अफ द सेन्सिटिभिटी अफ द इयर, द्याट मिन्स हाम्रो कानले सेन्स गर्ने कुरा भनेको लाउडनेस हो, तर सेन्सिटिभिटी चाहिँ इयरसम्म छैन भने इन्डिपेन्डेन्ट इन्टेन्सिटी चाहिँ सेन्सिटिभिटी अफ इयरसित इन्डिपेन्डेन्ट हुन्छ। जस्तै एउटा लाउडनेस भनेको चाहिँ एउटा सब्जेक्टिभ एक्जिस्टेन्स हो। जस्तै यसको म्याग्निट्युड चाहिँ मेरो लागि लाउडनेस र हजुरहरूको लागि लाउडनेस चाहिँ छुट्टा छुट्टै हुनसक्छ। मैले एउटा एकदम सानो साउन्डले ठुलो सुनिरहेको हुन्छ, त्यो चाहिँ आफ्नो एउटा पर्सनल फिजियोलोजीमा चाहिँ डिपेन्ड हुन्छ लाउडनेस। तर इन्टेन्सिटी भन्ने कुरा चाहिँ त्यस्तो हुन्न, यो चाहिँ अब्जेक्टिभ एक्जिस्टेन्स हुन्छ। र पर्सनल साइकोलोजी चाहिँ अब मेरो लागि इन्टेन्सिटी यो साउन्डको इन्टेन्सिटी यति, हजुरको लागि यति भन्ने हुन्न, सबको लागि फिक्स हुन्छ भन्ने कुरा। अब युनिट चाहिँ इन्टेन्सिटी अफ साउन्डको चाहिँ हामीले वाट, जस्तै एनर्जी पर टाइम भनेको वाट भयो, वाट पर मिटर स्क्वायरमा चाहिँ हामीले लाउडनेस नापिन्छ भने इन्टेन्सिटी नापिन्छ भने लाउडनेस चाहिँ फोन भन्ने युनिटमा नापिन्छ। अब आउँछ क्वालिटी अर टिम्बर। क्वालिटी भनेको चाहिँ यस्तो साउन्ड हो, इट इज द मेजर अफ द कम्प्लेक्सिटी अफ साउन्ड्स which enable us to distinguish between the two sounds of the same pitch and the loudness produced by the two different sources। भन्नाले चाहिँ सेम पिच र सेम लाउडनेस भएको साउन्ड चाहिँ डिफ्रेन्ट सोर्सबाट प्रड्युस भइरहेछ भने दुईटाले छुट्याउने प्यारामिटर भनेको चाहिँ क्वालिटी र टिम्बर हो। यो पनि एउटा सब्जेक्टिभ क्यारेक्टर हो, द्याट मिन्स नम्बर अफ ओभरटोन्स अर्डर र रिलेटिभ इन्टेन्सिटिजमा डिपेन्ड हुन्छ। इट अल्सो डिपेन्ड्स अपन द वेभ फर्म अफ द साउन्ड, वेभ फर्म कस्तो बनिरहेछ भन्ने कुरा नि हुन्छ। यो चाहिँ हाम्रो दुईटा साउन्ड प्रड्युस हुनेको चाहिँ क्वालिटी अफ द साउन्ड्समा चाहिँ फरक भएर चाहिँ एउटा भन्नाले एउटा प्यारामिटर हो क्वालिटी अफ साउन्ड छुट्याउने टिम्बर। अर्को थ्रेसहोल्ड अफ हियरिङ भनेको चाहिँ मिनिमम इन्टेन्सिटी अफ साउन्ड द्याट क्यान बी हर्ड, हाम्रो कानले चाहिँ सबैभन्दा कम सुन्ने इन्टेन्सिटी अफ साउन्ड चाहिँ त्यो थ्रेसहोल्ड अफ द हियरिङ हो। म्याग्निट्युड अफ द हियरिङ सेन्सेसन डिपेन्ड अपन द इन्टेन्सिटी र फ्रिक्वेन्सीमा डिपेन्ड हुन्छ। र द थ्रेसहोल्ड अफ द हियरिङ इज रिप्रेजेन्टेड बाई आई नट, र यसको भ्यालु चाहिँ जनरली 10⁻⁻12 वाट पर मिटर स्क्वायर, द्याट मिन्स यो इन्टेन्सिटी है। र फर द प्योर टोनको लागि चाहिँ हाम्रो फ्रिक्वेन्सी 1 किलो हर्जले राखेर नाप्ने हो भने थ्रेसहोल्ड अफ द हियरिङ भनेको चाहिँ 10⁻12 वाट पर मिटर स्क्वायर भन्ने कुरा छ, त्यो चाहिँ थ्रेसहोल्ड अफ द हियरिङ। र नर्मल ह्युमन इयरले चाहिँ म्याक्सिमम इन्टेन्सिटी भनेको चाहिँ 1 वाट पर मिटर स्क्वायर चाहिँ टोलरेट गर्न सक्छ। त्यसलाई चाहिँ थ्रेसहोल्ड अफ हियरिङ भन्दा थ्रेसहोल्ड अफ पेन भनिन्छ है यो। अब आउँछ इन्टेन्सिटी अफ द साउन्ड। इन्टेन्सिटी एज ए टोल्ड अर्लियर, इन्टेन्सिटी भनेको एनर्जी पर सेकेन्ड पर युनिट एरिया। जस्तै साउन्ड वेभ्स चाहिँ कस्तो भन्दाखेरि ट्राभलिङ वेभ्स हो, द्याट मिन्स ट्रान्सफर एनर्जी फ्रम वान रिजन टु एनदर, जस्तै ट्राभल गर्दाखेरि आफ्नो एनर्जी ट्रान्सफर गर्छ। अनि दिस ट्रान्सफर अफ द वेभ एनर्जीलाई चाहिँ केले रिप्रेजेन्ट गरिन्छ भन्दाखेरि इन्टेन्सिटी अफ द साउन्ड आईले जेनरली डिनोट गरेर, द्याट मिन्स एभरेज रेट अफ द एनर्जी फ्लोज थ्रु द युनिट एरिया परपेन्डिकुलर टु द डिरेक्सन्स अफ द वेभ ट्राभल। परपेन्डिकुलर यो डिरेक्सनमा वेभ ट्राभल छ भने यसको परपेन्डिकुलर, द्याट मिन्स यो रिजन भनेको यसको परपेन्डिकुलर हो, यो रिजनमा चाहिँ के हो त्यसको भन्दाखेरि इन्टेन्सिटी गर्छ भन्ने कुरा। द्याट मिन्स इन्टेन्सिटी भनेको के भयो भन्दाखेरि एनर्जी पर युनिट टाइम पर युनिट एरिया। जस्तै एनर्जी पर युनिट टाइम भनेको पावर अपन एरिया, वेयर पी भनेको चाहिँ के भयो भन्दाखेरि पावर, ए भनेको चाहिँ त्यसको सर्फेस एरिया, त्यही भएर चाहिँ यसको युनिट के भयो भन्दाखेरि पावरको वाट पर मिटर स्क्वायर इन्टेन्सिटी।
अब यसको एउटा डेरिभेसन छ। हामीले चाहिँ एउटा साउन्ड वेभ कन्सिडर गर्छौँ है। यहाँ सुरुमा चाहिँ एउटा कन्सिडर द साउन्ड वेभ ट्राभल गरिरहेको छ भनेर। यो चाहिँ साउन्ड वेभ चाहिँ कस्तो हुन्छ भन्दाखेरि साइनोसिडल वेभै हुन्छ, यसरी ट्राभल गरिरहेको छ भनेर। त्यही भएर त्यसको डिस्प्लेसमेन्ट चाहिँ के हुने भन्दाखेरि ए साइन ओमेगा टी माइनस केएक्स र डिवाई बाई डिटी, त्यसलाई चाहिँ टाइमको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने के हुन्छ भन्दाखेरि त्यसको भेलोसिटी आउँछ। द्याट मिन्स ए ओमेगा कस ओमेगा टी माइनस केएक्स र हामीलाई थाहा छ पावर भनेको चाहिँ के हो भन्दाखेरि फोर्स इन्टु भेलोसिटी हो। जस्तै पावर पर युनिट एरिया भनेको फोर्स अपन एरिया इन्टु बी। फोर्स अपन एरिया भनेको के प्रेसर इन्टु बी भेलोसिटी। जस्तै प्रेसर जस्तै फोर्स पर युनिट एरिया भनेको हामीले के थियो भन्दाखेरि पावर पर युनिट एरिया भनेको इन्टेन्सिटी, द्याट मिन्स फोर्स अपन एरिया इन्टु भेलोसिटी, द्याट मिन्स प्रेसर इन्टु भेलोसिटी। यो कुरा बुझिराख्नु होला। द्याट मिन्स प्रेसर भनेको चाहिँ हामीले अघिल्लो एक्सप्रेसनमा के निकालेको थियौँ भन्दा प्रेसर एम्प्लिट्युड बी इन्टु के ए इन्टु के इन्टु कस ओमेगा टी माइनस केएक्स, अनि भर्खरै निस्केको हाम्रो भेलोसिटी भनेको के ए ओमेगा कस ओमेगा टी माइनस केएक्स। जस्तै बी इन्टु ए स्क्वायर इन्टु ओमेगा इन्टु के इन्टु कस स्क्वायर ओमेगा टी माइनस केएक्स भन्ने कुरा चाहिँ यहाँ एक्सप्रेसन आउँछ। जस्तै इन्टेन्सिटी भनेको त के हो भन्दाखेरि एभरेज रेट अफ एनर्जी अफ द फ्लो हो नि, टाइम एभरेज रेट, द्याट मिन्स एनर्जी एभरेज एनर्जी पर युनिट टाइम पर युनिट एरिया। त्यही भएर चाहिँ त्यो चाहिँ जुन यो टर्म छ नि एभरेज भ्यालु, द्याट मिन्स कस स्क्वायर ओमेगा टी माइनस केएक्स, यसको चाहिँ एभरेज भ्यालुमा चाहिँ यसको भ्यालु के हुन्छ त भन्दाखेरि एट द टाइम इज कोस टु 2 पाई बाई ओमेगा। किन भन्दा टाइम पिरियड भनेको 2 पाई बाई ओमेगा हो, द्याट मिन्स ओमेगा भनेको 2 पाई एफ, एफ भनेको चाहिँ 1/t, त्यही भएर यो 2 पाई, त्यहीपर टी भनेको 2 पाई बाई हो। त्यही भएर चाहिँ यसको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि एभरेज भ्यालु भनेको टी भनेको चाहिँ 1/2 हुन्छ यसको भ्यालु। त्यही भएर चाहिँ यसको इन्टेन्सिटी भनेको के आयो भन्दाखेरि 1/2 इन्टु बी इन्टु ए स्क्वायर इन्टु ओमेगा इन्टु के, यो चाहिँ हाम्रो इन्टेन्सिटी आयो। अब अझै डेरिभेसन छ यसको। यो चाहिँ हाम्रो के फर्ममा आयो भन्दाखेरि बी इन्टु के इन्टु ओमेगा इन्टु ए स्क्वायर, द्याट मिन्स फेरि म लेख्छु ए आई इक्वल्स टु 1/2 इन्टु बी इन्टु के इन्टु ए इन्टु ए स्क्वायर, वेयर के भनेको वेभ नम्बर, ओमेगा भनेको एङ्गुलर फ्रिक्वेन्सी, ए भनेको एम्प्लिट्युड र बी भनेको चाहिँ के भन्दाखेरि बोल्क मोडुलस अफ रिजिडिटी। अब हामीलाई थाहा छ ओमेगा भनेको चाहिँ के हो भन्दाखेरि 2 पाई एफ, वेयर एफ भनेको चाहिँ के हो भन्दाखेरि भेलोसिटी बाई ल्याम्डा, अनि 2 पाई बाई ल्याम्डा भनेको के हो हाम्रो वेभ नम्बर, द्याट मिन्स के। देयरफोर यो भन्दाखेरि के आयो भन्दाखेरि भी इन्टु के। अब हामीलाई थाहा छ भी इक्वल्स टु रुट ओभर बी बाई रो, अनि भी स्क्वायर भनेको चाहिँ के हुने हो भन्दाखेरि बी बाई के, यो पनि थाहा भयो हामीलाई, सरी बी बाई रो। बी बाई बी बाई रो। अब यो एक्सप्रेसन्सबाट चाहिँ के आउँछ भन्दाखेरि आई चाहिँ केसित डाइरेक्टली प्रोपोर्सनल टु छ भन्दाखेरि ए स्क्वायर, द्याट मिन्स एम्प्लिट्युड जति बढ्यो त्यति नै इन्टेन्सिटी नि बढ्छ भन्ने कुरा चाहिँ यहाँबाट आउँछ। यसलाई हामीले फर्दर यो इक्वेसनमा लगेर तल डिराइभ गरेको भ्यालु राख्यौँ भने आई इक्वल्स टु 1/2 इन्टु बी भनेको के छ भन्दाखेरि भी स्क्वायर इन्टु रो छ, इन्टु रो भनेको चाहिँ के भन्दाखेरि बी 1/2 इन्टु
बी स्क्वायर इन्टु रो इन्टु ओमेगा इन्टु ए स्क्वायर, यो एक्सप्रेसन आयो एउटा। त्यही भएर चाहिँ यहाँबाट चाहिँ के आयो भन्दाखेरि 1/2 इन्टु रो इन्टु भी इन्टु ओमेगा स्क्वायर इन्टु ए स्क्वायर, एउटा यो एक्सप्रेसन आयो। अब हामीले चाहिँ यही अघि, अब यो चाहिँ इन्टेन्सिटी भयो, यो चाहिँ डिस्प्लेसमेन्ट एम्प्लिट्युड भयो, तर त्यही फर्मुला चाहिँ प्रेसर एम्प्लिट्युडमा नि लान सकिन्छ। जस्तै आई इक्वल्स टु 1/2 हाम्रो अघिल्लो एक्सप्रेसन बी इन्टु के इन्टु ओमेगा इन्टु ए स्क्वायर। जस्तै अब यसमा के गरिन्छ त भन्दाखेरि हामीले 1/2 ओमेगा डेल पिएम स्क्वायर अपन बीके, यो कहाँबाट आएको भन्दाखेरि अस्ति हामीले एउटा फर्मुला डिराइभ गरेको थियौँ पिएम स्क्वायरको। पिएम स्क्वायर डेल ओभर पिएम स्क्वायर भनेर के डिराइभ गरेको थियौँ त भन्दाखेरि बी इन्टु ए इन्टु के, बी इन्टु ए इन्टु के डेल पिएम। पहिलाको डेरिभेसनमा अस्तिको उसमा हेर्नु, जस्तै डेल पिएमको स्क्वायर भनेको चाहिँ के भयो भन्दाखेरि बी स्क्वायर इन्टु ए स्क्वायर इन्टु के स्क्वायर, यो टर्ममा चाहिँ ए स्क्वायर आछ, अनि त्यसपछि बी छैन के छैन, द्याट मिन्स बी र के थपेको भएर त्यही भएर चाहिँ तल यो बी स्क्वायर र के स्क्वायर बनाउनलाई चाहिँ यहाँ के भन्यो बी इन्टु के, द्याट मिन्स ओमेगा बाँकी रह्यो, ओमेगा डेल पिएम स्क्वायर अपन बी के। अनि 1/2 अब ओमेगा बाई के, जस्तै यो ओमेगा इक्वल्स टु भी के छ भने ओमेगा बाई के भनेको के आयो भन्दाखेरि भी आयो यो इक्वेसन्सबाट। ओमेगा बाई के भनेको यो भी इन्टु डेल पिएम स्क्वायर अपन बी, यो एउटा इक्वेसन्स भयो। अब हामीलाई थाहा छ फेरि बी भनेको के हो भन्दाखेरि रो इन्टु भी स्क्वायर, 1/2 इन्टु भी इन्टु डेल पिएम स्क्वायर इन्टु बी भनेको चाहिँ के भन्दाखेरि भी स्क्वायर इन्टु रो, भी भी काट्यो, त्यही भएर चाहिँ यसको फर्मुला के भन्दाखेरि 1 डेल पिएम स्क्वायर बाई रो भी। अब इन टर्म्स अफ यो भीलाई हेर्ने हो भने भनेको बी बाई रो, यो रो र क्यान्सल भएर चाहिँ के भयो भन्दाखेरि 1/2 इन्टु डेल पिएमको स्क्वायर बाई बी रो, यो सब फर्मुला याद गर्नु होला, इम्पोर्टेन्ट छ। त्यही भएर चाहिँ यहाँबाट चाहिँ के आयो भन्दाखेरि आई भनेको चाहिँ केसित डाइरेक्टली बस्न लाग्यो भन्दाखेरि डेल पिएमको स्क्वायरसित। त्यही भएर चाहिँ यहाँबाट के आयो भन्दाखेरि इन्टेन्सिटी अफ साउन्ड चाहिँ प्रेसर एम्प्लिट्युडको नि र डिस्प्लेसमेन्ट एम्प्लिट्युडको नि के छ भन्दाखेरि स्क्वायर अफ द स्क्वायर छ। यो चाहिँ हाम्रो इन्टेन्सिटी अफ साउन्डको डेरिभेसन्स भयो। अब हाम्रो आउँछ इन्टेन्सिटी र लाउडनेस अफ द साउन्ड। लाउडनेस भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि द डिग्री अफ द सेन्सेसन अफ द साउन्ड प्रड्युस इन द इयर, त्यही हाम्रो कानले कति सुन्ने क्षमता राख्छ भन्ने कुरा चाहिँ एउटा लाउडनेसलाई गरिन्छ। लाउडनेस चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि इन्टेन्सिटी एज ए टोल अर्लियर, तर तिनीहरूको रिलेसन्स चाहिँ लिनियर हुन्न के, जस्तै इन्टेन्सिटी बढ्दैमा चाहिँ लाउडनेस चाहिँ लिनियरली, जस्तै यो ग्राफ छ भने यो सपोज लाउडनेस र इन्टेन्सिटीको छ भने इन्टेन्सिटी बढ्दैमा चाहिँ यो लिनियरली बढ्दैन, तर कसरी बढ्छ त भन्दाखेरि यो चाहिँ कसरी बढ्छ त भन्दाखेरि यो लग अर्थमेटिकल्ली बढ्छ के। जस्तै हामीले चाहिँ एउटा इन्टेन्सिटी अफ द साउन्ड चाहिँ 1 वाट पर मिटर स्क्वायरबाट बढाएर चाहिँ 100 वाट पर मिटर स्क्वायर बढायौँ भने चाहिँ यो चाहिँ कुनको रेसियो भन्दाखेरि 1:100 को रेसियो भयो। त्यही भएर चाहिँ यसमा के हुन्छ भन्दाखेरि लग अर्थमेटिकमा चाहिँ लग बेस 10 100 भनेको त लग बेस 10 10 to the power 2 हो, द्याट मिन्स 2 इन्टु लग बेस 10 यो भनेको 1, द्याट मिन्स 2 टाइम्स, द्याट मिन्स लाउडनेस चाहिँ हाम्रो 2 टाइम्सले बढ्छ भन्ने कुरा चाहिँ यहाँबाट आउँछ कि। द्याट मिन्स 10 टाइम्स चाहिँ इन्टेन्सिटी बढायौँ भने चाहिँ हाम्रो लाउडनेस चाहिँ 2 टाइम्सले बढ्छ भन्ने कुरा चाहिँ यहाँबाट आउँछ। र त्यही वेबर फ्रेन्च लले चाहिँ के भन्छन् भन्दाखेरि एउटा वेबर फेचनर ल चाहिँ यहाँ चाहिँ इन्टेन्सिटी र लाउडनेसको रिलेसन डिस्क्राइब गर्न खोजेछन्। यिनले के भन्छन् भन्दाखेरि इट स्टेट द्याट चाहिँ लाउडनेस अफ द साउन्ड
loudness of the sound produced is directly proportional to intensity of the sound. हाम्रो इन्टेन्सिटी अफ साउन्डसित चाहिँ के छ भन्दाखेरि logarithmic, sorry, logarithm of the intensity of the sound. That means यो भने अनुसार चाहिँ loudness of the sound चाहिँ logarithmic सित चाहिँ intensity सित logarithmic proportional छ र L is equals to K times L10 I भयो, where K भनेको चाहिँ हाम्रो proportionality constant भयो है। अनि अब यहाँबाट चाहिँ हामीले डिराइभ गर्दाखेरि चाहिँ अब सपोज आई नट चाहिँ हाम्रो थ्रेसहोल्ड अफ द हियरिङ छ रे। अब हामीले थाहा छ थ्रेसहोल्ड अफ द हियरिङ भन्ने कुरा त्यसको लागि चाहिँ हामीले के राख्छौँ भन्दाखेरि त्यसको लागि चाहिँ लाउडनेस यल नट भनेर मान्छौँ र के एल लग बेस 10 यो आई नट भनेर सपोज गर्छौँ। अब दुईटालाई चाहिँ डिभाइड दुईटालाई चाहिँ डिफ्रेन्स गर्यो भने इक्वेसन्स ए र बीलाई के आउँछ भन्दाखेरि यल माइनस यल नट इज इक्वल्स टु के कमन लग बेस 10 आई माइनस लग बेस 10 आई नट। अब लग ए माइनस लग बी भनेको त के हो भन्दाखेरि लग ए अपन बी हो। द्याट मिन्स यल 10 इज इक्वल्स टु के टाइम्स लग बेस 10 आई अपन आई नट। यो चाहिँ हाम्रो आयो एउटा वेयर। अब हामीले चाहिँ यसलाई के सपोज मान्छौँ भन्दाखेरि बिटा भनेर मान्छौँ। बिटा इक्वल्स टु के टाइम्स लग बेस 10 आई अपन आई 10, वेयर बिटालाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि इन्टेन्सिटी लेभल भनेर मान्छौँ। अब यहाँबाट चाहिँ एउटा के डिराइभ गर्न सकिन्छ भन्दाखेरि इफ लग बेस 10 द्याट मिन्स इन्टेन्सिटी चाहिँ हाम्रो 10 टाइम्स अफ द आई नट छ भने यो काटियो लग बेस 10 भनेको द्याट मिन्स के भनेको चाहिँ हाम्रो प्रोपोर्सनालिटी कन्स्टेन्ट र ऱ्यान्डमली त्यसको भ्यालु 1 भनेर सपोज गर्छौँ। द्याट मिन्स बिटाको भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि 1 बेल आउँछ। यो बी इन्टेन्सिटी लेभललाई चाहिँ बिटा भनेर बेलमा नापिन्छ र यसको युनिट चाहिँ बेल भयो है। जस्तै इन्टेन्सिटी अफ साउन्ड चाहिँ 10 टाइम्सले बढायौँ भने थ्रेसहोल्ड फ्रिक्वेन्सी भन्दा चाहिँ बिटाको भ्यालु 1 आउँछ अरे। बेल भनेको चाहिँ त्यही भएर चाहिँ इन्टेन्सिटी लेभल अफ अ साउन्ड द्याट मिन्स इन्टेन्सिटी अफ द साउन्ड बिटा इक्वल्स टु 1 बेल भन्नाले चाहिँ के बुझिन्छ त भन्दाखेरि इन्टेन्सिटी इज 10 टाइम्स अफ द थ्रेसहोल्ड अफ द हियरिङ। एक्चुअली बेल भन्ने कुरा चाहिँ एकदम हायर युनिट हो है, भन्नाले चाहिँ हाम्रो चाहिँ 1 बेलसम्म नि पुग्दैन भन्ने जस्तो अनुमान लाइन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ जेनरली डेसिबलमा चाहिँ मेजर गर्छौँ हामीले। डेसिबलले साउन्डको यति डेसिबलको साउन्ड थियो भनेर कुरा गर्छौँ नि हामीले, त्यो चाहिँ हाम्रो डेसिबल चाहिँ यसको युनिट हो के को भन्दाखेरि इन्टेन्सिटी लेभलको। त्यही भएर चाहिँ 1 बेल भनेको चाहिँ कति हो भन्दाखेरि 10 डेसिबल। देयरफोर बिटा इक्वल्स टु 10 डेसिबल, डेसिबलमा चेन्ज गर्दाखेरि 10 बी इन्टु लग बेस 10 आई अपन आई नट भन्ने कुरा चाहिँ यहाँबाट एउटा भ्यालु आयो, एउटा फर्मुला डिराइभ हुन्छ यहाँबाट। र अझै छ यसको डेरिभेसन चाहिँ। अब हामीले चाहिँ आई इक्वल्स टु 10 आई भनेर चाहिँ हामीले कति भनेको भन्दाखेरि बिटाको भ्यालु चाहिँ कति आएको थियो भन्दाखेरि 10 डेसिबल आएको थियो है। Thus the intensity level of the sound is 10 decibel if the intensity is 10 times. जस्तै अब 1 डेसिबल हुनलाई दुईटा इन्टेन्सिटी इक्वल हाल्यौँ भने आई अपन आई 10 भनेर जस्तै 1 डेसिबलको साउन्ड राख्यौँ भने हाम्रो फर्मुला के थियो भन्दाखेरि
10 डेसिबल इन्टु लग बेस 10 आई अपन आई 10 1 डेसिबल साउन्डको लागि यो भनेको 0.1 आयो इन्टु लग बेस 10 आई अपन आई नट। अब यो लगलाई हटाउनलाई चाहिँ हामीले सिफ्ट क्यालकुलेटरमा चाहिँ लग 10 भनेर छुट्टै दिन्छ, त्यसलाई चाहिँ सिफ्ट लग 10 गऱ्यो भने चाहिँ त्यो एन्टी लग हुन्छ र एन्टी लग भयो भने चाहिँ 1/10 द्याट मिन्स 10 टु द पावर माइनसमा जान्छ कि द्याट मिन्स एन्टी लग अफ यो एन्टी लग अफ 0.1 हुन्छ र यसको भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि 1.6। त्यही भएर इन्टेन्सिटी अफ साउन्ड चाहिँ 1.26 टाइम अपन आई 10 आउँछ र यहाँबाट चाहिँ के आउँछ भन्दाखेरि इन्टेन्सिटी अफ द लेभल अफ साउन्ड इज सेट टु बी 1 डेसिबल। द्याट मिन्स इन्टेन्सिटी लेभल चाहिँ हामीले 1 डेसिबल हाल्दा चाहिँ सिस्टममा चाहिँ इन्टेन्सिटी अफ द साउन्ड यो चाहिँ इन्टेन्सिटी लेभल, यो चाहिँ इन्टेन्सिटी अफ साउन्ड चाहिँ 1.26 टाइम्स ग्रेटर देन द थ्रेसहोल्ड अफ द इन्टेन्सिटी भन्ने कुरा आउँछ है। त्यही भएर चाहिँ तिनीहरू इन्टेन्सिटी डिफ्रेन्स भनेको चाहिँ 1.26 आई नट माइनस आई नट गर्दाखेरि द्याट मिन्स 0.26 आयो, द्याट मिन्स 26% अफ हाउस आयो हाम्रो आई नट। अब जस्तै हाम्रो थ्रेसहोल्ड अफ द हियरिङ भनेर चाहिँ अघि एउटा इन्टेन्सिटीमा एउटा भ्यालु दिएको थियौँ नि, भनेपछि त्यसमा चाहिँ इन्टेन्सिटी लेभल कति हुँदो रहेछ त भनेर क्यालकुलेट गर्नु त एकचोटि 10 डेसिबल जस्तै थ्रेसहोल्ड अफ हियरिङ लग बेस 10 आई अपन आई नटको भ्यालु हामीले थ्रेसहोल्ड अफ द हियरिङमा कति भनेको थियौँ अघि भन्दाखेरि 10 टु द पावर -12 10 टु द पावर 12 भयो 10 इन्टु लग बेस 10 है यो 10 टु द पावर 12 भयो 12 बाहिर आउँदा चाहिँ 120 डेसिबल। द्याट मिन्स इन्टेन्सिटी लेभल फर द इन्टेन्सिटी अफ द साउन्ड 10 टु द पावर -12 मा चाहिँ हाम्रो साउन्डको इन्टेन्सिटी लेभल चाहिँ के हुने भयो त 120 डेसिबल, जसको जहाँ चाहिँ इन्टेन्सिटी कति राखेको छ भन्दाखेरि 1 मिटर वाट पर मिटर स्क्वायर राखेको छ। यो चाहिँ हाम्रो इन्टेन्सिटी अफ द साउन्डको कुरा हो। यहाँबाट चाहिँ अब चाहिँ हामीले मेन टपिक चाहिँ डप्लर इफेक्ट्स पढ्न गइरहेको छौँ। के हो त डप्लर इफेक्ट भन्ने एकदम इन्ट्रेस्टिङ टपिक छ है।